हरिः ओम श्रीमन्महागणाधिपतये नमः। ओम नमो भगवते वासुदेवाय। त्यक्त्वा सुदुस्त्यजसुरेप्सितराज्यलक्ष्मीं धर्मिष्ठार्यवचसा यदगादरण्यं मायामृगं दयितयेत् शीतमन्वधावत्। वन्दे महापुरुषते चरणारविन्दं। वैकुण्ठवासी श्री नारायण भगवान को जय होस्। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्री विष्णु महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, तपाईँ हामी आजको नयाँ भाग 46 मा उपस्थित भइसकेका छौं। प्यारा भक्त भागवतहरू, श्री विष्णु महापुराण भित्रको अंश 5 को अध्याय 7 भित्रको कथालाई श्रवण गर्दैछौं तपाईँ हामीले आज। जुन यहाँ भगवान श्री कृष्णका लीला प्रसंगहरू आएका छन्, यी कथाहरू हजुरहरूले श्रीमद् भागवत महापुराणमा सुन्नु भएको छ। तर त्यहाँ र यहाँ मिल्दोजुल्दो कथा त हो, कथा त एउटै हो हुन त, तर कहीँ न कहीँ अलिअलि अन्तर चाहिँ रहन्छ। र त्यहाँ अझ विस्तृत रूपमा हामीले श्रवण गर्न पाएका थियौं। यहाँ अलि संक्षिप्त रूपमा हामीले श्रवण गर्दै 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 अगाडि बढ्छौं। जस्तो यहाँ संक्षिप्त हिसाबमा बताइएको छ जस्ताको तस्तै फेरि मैले छट्याउने चाहिँ होइन। मैले त अझै बुझाउँदाखेरि थोरै बढ्न पनि सक्छ। प्यारा भक्त भागवतहरू, त्यसैले नआत्तिकन धैर्यवान बनेर हामीले कथा श्रवण गर्ने प्रयत्न गर्नुपर्दछ। श्रद्धा, भाव, भक्ति, विश्वास, बारम्बार मैले यो शब्द भन्ने गरेको छु। जसमा श्रद्धा रहन्छ। अब श्रद्धा भक्तिको बारेमा पनि अन्य छुट्टै कथाभित्रै म हजुर समक्षमा बताउने छु। श्रद्धा भनेको के हो, भक्ति भनेको के हो, विश्वास भन्छौँ हामी, हैन? हो, यो सबै कुरा पनि हामीले बुझ्नु चाहिँ पर्दछ। आस्था राख्नु नि, श्रद्धा एकदम, त्यो म बताउने छु अगाडि कुनै भागमा। प्यारा भक्त भागवतहरू, यहाँ भगवान श्री कृष्ण कालिया दहमा प्रवेश गर्नुभएको छ। यमुना नदीको जल विषाक्त बनायो कालिया नागले, त उसलाई दमन गर्नका लागि भगवान प्रवेश गर्नुभएको छ। अब जब भगवान प्रवेश गर्नुभयो त त्यहाँ नागपत्नीहरूले देखे, ओहो यति राम्रो बालक कहाँबाट आइरहेको छ, मनुष्य कहाँबाट आइरहेको छ, यहाँ कसरी बाँचेर आयो यहाँ। सबै नागपत्नीहरूले बोलिहाल्छन् कि यी बच्चा भात चिच्याइहाल्छन् कि बच्चा देखाएका छन् उनीहरूले त। आफ्ना स्वामी सुतिराखेका छन्, कालिया नाग त मस्त निन्द्रामा थिए। त चुप्लाग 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 नागपत्नीहरूले भने। त भगवान श्री कृष्ण त कालिया नागलाई जगाउनै जानु भएको छ, किन चुप लाग्नुहुन्थ्यो? कराउनु भो अथवा केही कुरा भन्नुभयो त त्यो समयमा कालिया नाग उठे आए। त्यस पछाडि फणा फुलाउँदै फुलाउँदै भगवान श्री कृष्णलाई बेरेका थिए। अब यहाँ तमाम कथाहरू हामीले अगाडि श्रवण गरिसकेका छौं। त भगवान श्री कृष्ण फेरि आफ्नो योग बलद्वारा बाहिर फुत्कन सफल हुनुभएको थियो। त्यस पछाडि कालिया नागको वहाँ शिरमा उफ्रेर चढ्नुभयो र कालिया नागको फणामा एउटा फणाले टोक्न खोज्थ्यो। कालिया नागले अर्को फणामा फेरि उफ्रिनुहुन्थ्यो। हो त्यसरी उफ्रिएर नाचे जस्तो उहाँले, यो नृत्य जस्तो उहाँले गर्न लाग्नु भएको छ। अझ श्रीमद् भागवत महापुराणमा त विस्तृत कथाहरू छन्। आकाशमा आएर देवताहरूले धुन्दुबी आदि बजाउन लागे। भगवान श्री कृष्णले ठुम्का लगाउन थाल्नुभयो, नाच्न थाल्नुभयो। ओहो, कालिया नागको त्यो फणा कति चिप्लो थियो होला। त्यो फणामा उहाँले एक अर्को फणामा उफ्रिँदै उफ्रिँदै नाचिराख्नु भएको छ। फेरि ताल चुकेको छैन। त्यसैले नटवरलाई हेर्नुहोस् है,
नटेश्वर हैन, नट नाच्नेहरूमा पनि उहाँ श्रेष्ठ हुनुहुन्छ भगवान श्री कृष्ण, यसरी बताइएको छ। प्यारो भक्त भागवतहरू, अब यहाँ नागपत्नीहरूले भगवानको स्तुति गरिरहेका छन्। अब स्तुति गर्ने क्रममा नागपत्नीहरूले यहाँ भन्दैछन्, प्यारो भक्त भागवतहरू, स्त्रियो अनुकम्प्या साधूनां मूढादीना स्वजन्तवः यतस्ततोऽस्य दीनस्य क्षम्यतां क्षमतां वरा। हे क्षमाका मूर्ति परमात्मा, हजुर त के हुनुहुन्छ? क्षमाका मूर्ति हुनुहुन्छ, क्षमा दिनेलाई क्षमा दिनुहुन्छ। हे प्रभु, महात्मा पुरुषहरूले स्त्रीहरू, मूर्ख र अत्यन्त दुखी जीवको अपराधलाई क्षमा गरिदिन्छन् नि प्रभु। हजुरले किन क्षमा गर्नुहुन्न र? हजुरले क्षमा गरिदिनुपर्छ प्रभु। त्यसकारण हजुरले पनि यी अत्यन्त दुखी भएका कालिया नागद्वारा गरिएको अपराध क्षमा गरिदिनुहोस् प्रभु। हे प्रभु, हजुर सम्पूर्ण जगतको आधार भइबक्सनुहुन्छ। यी नागराज हजुरका तुलनामा पूर्ण रूपमा सामर्थ्यहीन रहेका छन्। हजुरका चरणहरूको पीडाले गर्दा मरणासन्न भएका यी कालिया नागले केही समयमा नै आफ्नो प्राण परित्याग गर्नेछन्। कहाँ यी अत्यन्त अल्प अर्थात् थोरै मात्र शक्ति भएका सर्प र हजुर कहाँ? ओहो, यो त तुलनै हुन सक्दैन। कहाँ सम्पूर्ण ब्रह्माण्डहरूका आश्रय अर्थात् परम आधार हजुर। त्यसैले हे अव्यय, हे पुरुषोत्तम, हे पुरुषोत्तम, आफू समान कामा प्रेम र आफूभन्दा उत्तम वा श्रेष्ठसँग दुश्मनी गर्न उचित हुन्छ। यसकारण हे परमात्मा, यी कालिया नागलाई क्षमा गरिदिनुहोस् प्रभु। त्यसकारण हे सम्पूर्ण जगतका अधिपति, हे प्रभु, यी अत्यन्त दुखित भएका कालिया जो नागराजमा दया गरिदिनुहोस् प्रभु। हजुर जस्तो दयावानले यसो गर्न सक्दैन प्रभु। हे प्रभु, अब यी नागराज आफ्नो जीवन अर्थात् प्राण परित्याग गर्न चाहन्छन्, तर हे परमात्मा, हजुरलाई भिक्षाका रूपमा हाम्रो पति दिनुहोस् भनेर हामी माग्दैछौँ। अब यिनले प्राण त्याग गर्ने छन्, फेरि हजुरले यसरी नाचेको गर्नुहुन्छ भने त शिर फोरिसक्यो, शिरबाट रगत आइसक्यो, फणाबाट रगत आइसक्यो प्रभु। अब हाम्रा स्वामीले प्राण त्याग गर्नेछन्, त्यसैले हे प्रभु, हामीलाई त पति दिनुहोस्, हामीलाई पति दिनुहोस्, भिक्षाका रूपमा पतिको प्राण दिनुहोस् भनेर बारम्बार कालिया नागका अन्य जति पनि नागिनीहरू थिए अथवा नागपत्नीहरू थिए, अन्य नागहरूका पनि नागपत्नीहरू सहित कालिया नागका पनि अब यहाँ नागपत्नीहरूले बारम्बार भगवानको स्तुति गरिरहेका छन्। इत्युक्ते ताभिराश्वस्य क्लान्त देहो पिपन्नगः प्रसीद देव देवेति प्राह वाक्यम शनैः शनैः। हे प्रभु, हे प्रभु, नागराज की पत्नीहरूले यसरी भिक्षाका रूपमा आफ्नो पति मागेपछि कालिया नागले अत्यन्त थाकेको शरीर भए तापनि आश्वस्त भएर एकदमै मसिनो स्वरमा भने, त्यो समयमा हो, हे देव देवेश्वर, मदेखि हजुर प्रसन्न भइदिनुहोस् प्रभु, मदेखि हजुर प्रसन्न भइदिनुहोस्। अब अन्तिममा कालिया नाग पनि थाके। ल हेर्नुहोस्, अन्तिममा त अब के गर्नु पर्यो त? शरणमा जानु परेन? नसकेपछि जानु पर्यो त शरणमा गए। कालिया नागले भन्दैछन्, हे नाथ, तुष्टा तवाष्ट गुणमय ऐश्वर्यम नाथ, तवाष्ट गुणम ऐश्वर्यम नाथ स्वाभाविकम परम। हे नाथ, हजुरमा स्वाभाविक रूपमा अष्टगुण विशिष्ट परम ऐश्वर्य रहेको छ प्रभु। अर्थात् हजुरभन्दा ठुलो ऐश्वर्य, अन्त्य जो ऐश्वर्य छ अन्य कसैमा पनि रहेको छैन, हजुरमा छ त्यो ऐश्वर्य। हे प्रभु, अरू कहाँ छ र कहाँ खोज्न जाने? त्यसकारण म हजुरको स्तुति कसरी गर्न सक्दछु र? अर्थात् मैले हजुरको स्तुति कसरी गर्न सक्दछु प्रभु? मैले हजुरको स्तुति कसरी गरौँ? बरु हजुरले भनिदिनुहोस्। हजुर सर्वोत्कृष्ट हुनुहुन्छ प्रभु। हजुर परम अर्थात् मूल प्रकृतिको पनि आदि कारण होइबक्सनुहुन्छ। हे परमात्मक, प्रकृति पनि हजुरबाटै सञ्चालित हुन्छन्, जो परको पनि परम हुनुहुन्छ। उहाँको स्तुति कसरी गरौँ, जसबाट ब्रह्मा रुद्र इन्द्रमा अनि इन्द्र मरुत अश्विनी कुमार एवं
आदित्यहरूका साथै वसुहरू उत्पन्न भएका छन्। म उहाँको स्तुति कसरी गरौँ? प्रभु बताइदिनुहोस्। यो सम्पूर्ण जगत जसका एक अव्ययको सूक्ष्मांश अर्थात् अत्यन्तै सानो अंश मात्र हो, म कुन स्वरूपको कल्पना गरेर उहाँको स्तुति गरौँ? प्रभु ब्रह्मादि देवताहरूले पनि जसको कार्य कारण स्वरूपको यथार्थलाई जान्न सक्दैनन् भने म उहाँको स्तुति कसरी गरौँ? ब्रह्मादि देवताहरूले जो नन्दन वनमा उत्पन्न भएर पूर्ण रूपमा फुलेका दिव्य फूलहरूद्वारा जसको पूजा गर्दछन्, यस्ता परमात्माको म कसरी पूजा गरौँ? देवराज इन्द्रले जसका अवतारहरूको पूजा गरेर पनि परमात्मा तत्त्वका विषयमा ज्ञान हासिल गर्न सकेका छैनन्, म कसरी पूजा गरौँ? हे प्रभु, हजुर नै बताइबक्सियोस् त। योगीहरूले आफ्ना सबै इन्द्रियहरूलाई यथार्थ रूपमा आफ्नो नियन्त्रणमा राखेर ध्यानका माध्यमद्वारा जसको पूजा गर्दछन्, यस्ता परमात्माको म कुन विधि अनुसार पूजा गरौँ? मैले कसरी पूजा गरौँ हजुरको? योगीहरूले जुन परमात्माको स्वरूप चित्तमा कल्पना गरेर भावमय फूल आदिबाट ध्यानका माध्यमद्वारा उपासना गर्दछन्, यस्ता हजुरको मैले कसरी पूजा गर्न सक्दछु? हे देवेश्वर, म हजुरको पूजा अथवा स्तुति गर्न पूर्ण रूपमा असमर्थ रहेको छु, अर्थात् म हजुरको पूजा गर्ने विधिका विषयमा अनभिज्ञ रहेको छु। मेरो चित्तको वृत्ति केवल हजुरतिर मात्र एकाग्र भएको छ, त्यसकारण हजुर मदेखि प्रसन्न भइदिनुहोस् प्रभु। हे केशव, मैले जुन जातिमा जन्म लिएको छु त्यो सर्प जाति स्वाभाविक रूपमा नै अत्यन्त क्रूर हुन्छ। यो हजुरलाई पनि थाहा छ। यो मेरो सजातीय स्वभाव हो नि, होइन र? मेरो स्वभाव नै हजुरले यस्तो बनाइदिनु भएको छ प्रभु। अब मैले अरू के गर्ने? त्यसकारण हे हजुर, मबाट त्यस्तो कुनै अपराध भएको छैन जसका कारणले गर्दा क्षमा गर्न नसकियोस्। हे भगवान, हजुरले यो सम्पूर्ण जगतको रचना गरिबक्सनु भएको छ। हजुरले नै यो सम्पूर्ण चराचर जगतको रचना गर्नुभएको हो। हजुरले नै पालन गर्नुहुन्छ, हजुरले नै सम्हार गरिदिनुहुन्छ, हजुरले नै हामीलाई सृष्टि गर्नुभयो। अब मेरो स्वभाव यस्तै छ, गुण यस्तै छ। अब हजुरलाई मन नपरेको भए किन मेरो यो स्वभाव यस्तो बनाइदिनु पर्थ्यो? किन यस्तो बनाइदिनु भयो? अर्कै स्वभावको बनाइदिनु भएको भए भइहाल्थ्यो। भन्नुको मतलब यो हो प्यारो भक्त भागवतहरू, सबैको रचना गर्ने त हजुर नै हुनुहुन्छ। हे ईश्वर, हजुरले मेरो जुन जातिमा जुन स्वरूपमा रचना गर्नुभयो र जस्ता किसिमको रूप एवं स्वभावबाट मलाई सम्पन्न बनाइदिनु भयो, मैले त्यही रूप र स्वभाव अनुसारको आचरणको पालना गरेको मात्र हो। हे प्रभु, हे देवादिदेव, यदि मैले आफ्नो रूप र स्वभावका विपरीतको आचरण गरेको अवस्थामा मात्र हजुरकै कथन अनुसार मलाई दण्ड दिन उचित हुन्छ। हे जगत स्वामी अर्थात् जगतका अधिपति, हजुरले मलाई जस्तो किसिमको दण्ड दिनुभयो त्यो अन्यले दिएको तुलनामा अत्यन्त सर्वोत्कृष्ट र कल्याणदायक भएको स्वीकार बरु म गर्दछु। हे अच्युत, हजुरद्वारा दमन गरिएपछि ममा भएको सबै शक्ति र विष पूर्ण रूपमा नष्ट भइसक्यो। अब म हजुरसँग केवल जीवनको मात्र भिक्षा माग्दछु। हे मेरा प्रभु, त्यसकारण अब हजुरले जे भन्नुहुन्छ त्यही गर्दछु। हजुरले मलाई आज्ञा दिनुहोस्, म के गरौँ प्रभु? त भगवानले अगाडि गएर भन्नुहुन्छ, नात्र स्थेयं त्वया सर्पं कदाचित् यमुना जले सभृत्य परिपारस्त्वं समुद्र सलिलं व्रज। हे सर्प, तिमीले यसै समयदेखि यो यमुनाजीमा कहिले पनि निवास गर्न पाउने छैनौ। तिमी यहाँ नबस, म यो चाहन्छु। त्यसकारण तिमी आफ्ना सबै अनुचर एवं परिवारका सदस्यहरूलाई साथमा लिएर अत्यन्त शीघ्रतापूर्वक समुद्रमा जाऊ। हे सर्प, तिमी यहाँबाट समुद्रमा गएपछि तिम्रो फणामा भएको मेरा चरणहरूको चिन्हलाई देखेपछि सर्पहरूको अत्यन्त ठुलो शत्रुका रूपमा रहेका गरुडले तिमीलाई कुनै किसिमको पीडा दिने छैनन्, किनभने गरुडको डरले नै तिमी यहाँ आएर बसेका होइनौ र। अब त तिम्रो शिरमा मेरो चरणको चिन्ह लागिसक्यो। अब गरुडले के गर्छन् तिमीलाई? केही पनि गर्दैनन्। चिन्ता नगर भनेर भगवान श्री कृष्णले यसरी भनिदिनु भयो। इत्युक्त्वा सर्पराजानं मुमोच भगवान् हरि प्रणम्य सोऽपि कृष्णाय जगाम पयसां निधिम्।
भगवान श्री हरिले सर्पराज कालियालाई यस प्रकारको आज्ञा दिँदै मुक्त गरिदिनु भयो। जय बोलौं भगवान श्री कृष्णको जय होस्। नागराज पनि परब्रह्म परमात्मा श्री कृष्णलाई प्रणाम गरेर आफ्नो अनुचर अर्थात सेवकहरू, सन्तान, आफन्त एवं पत्नीहरू सहित सबैले देख्दै आफ्नो विषकुण्ठलाई अथवा विषकुण्डलाई पूर्ण रूपमा परित्याग गरेर समुद्रतिर जानका लागि त्यहाँबाट हिँडे। कालिया नाग पनि हिँडे। प्यारा भक्त भागवतहरू, कालिया नाग त्यहाँबाट गइसकेपछि गोप गोपीहरूले मृत्यु भइसकेको मनुष्य जीवित भएर आए जसरी नै परमात्मा श्री कृष्णलाई अत्यन्त प्रेमपूर्वक अङ्कमाल गर्दै उहाँको शिरलाई आफ्ना आँसुहरूले भिजाउन थाले। भगवान श्री कृष्ण बाहिर निक्लिनु भयो नि त। दहबाट बाहिर निक्लिने बित्तिकै त सबैमा प्राण सञ्चार भयो अरे के, सबैमा चाहिँ प्राण भरिए जस्तो भयो। अघि त प्राण गए जस्तो भएको थियो। ल हेर्नुहोस्, बर आँसु झरेछन्। आँसुले सबैको भगवान को चाहिँ शिरलाई आफ्ना आँसुले भिजाउन थाले। अन्य गोपहरूले यमुनाजीको पानी पूर्ण रूपमा अत्यन्त निर्मल र स्वच्छ भएको देखेपछि अत्याधिक प्रसन्न एवं आश्चर्यचकित भएर विभिन्न किसिमका लीला गर्नुहुने परमात्मा श्री कृष्णको अत्यन्त श्रद्धा एवं भक्तिपूर्वक स्तुति गर्न थाले। त्यसपछि लोकको कल्याण गर्नका लागि पृथ्वीमा अवतार लिनुभएका परमात्मा श्री कृष्णले गोपिनीहरूद्वारा गाइएका आफ्नो चरित्रको भजन र गोपहरूबाट प्राप्त भएको प्रशंसा स्वीकार गर्दै ब्रजधाम गोकुलमा प्रवेश गर्न लाग्नुभयो। संस्तूयमानो गोपैस्तु कृष्णो ब्रजमुपागमत भनेर यसरी बताइएको छ। प्यारा भक्त भागवतहरू, अब यहाँ अगाडि गएर धेनुकासुरको वधको कथा प्रसङ्ग रहेको छ। अत्यन्त रोचक कथा प्रसङ्ग छ। गाः पालयन्तौ च पुनः सहितौ बलकेशवो भ्रममाणौ वने तस्मिन् रम्यं तालवनं गतौ। एक दिन गाई पाल्ने व्यवसायमा लाग्नुभएका अत्यन्त पराक्रमी बलराम र परब्रह्म परमात्मा श्री कृष्ण वनमा घुम्दै जाँदा अत्यन्त मनमोहक एवं सर्वोत्कृष्ट ताडका रुखहरू भएको वनमा पुग्नुभयो। कहाँ? ताडका रुखहरू भएको, ताडका नाम गरेका रुखहरू भएको वनमा पुग्नुभयो। अब त्यो दिव्य ताडका रुखहरू भएको वनमा धेनुकासुर भनिन्छ। श्रीमद् भागवत महापुराणमा हजुरहरूले सुन्नु भएको छ। अब यहाँ चाहिँ धेनुक भनेर बताइएको छ। धेनुको नाम दानव भनेको धेनुकासुर नै भनौँ हामी। अब यो धेनुक नाम भएको गदाहाको स्वरूप एवं आकार भएको दैत्य मृगको मासु खाएर वा खाँदै निरन्तर रूपमा त्यही दिव्य वनमा बस्ने गर्दथ्यो। यथार्थ रूपमा पाकेका फलहरूबाट अत्यन्त शोभायमान भएको त्यो ताडको वनलाई देखेपछि त्यो खानका लागि अत्यन्त लालायित भएका गोप कुमारहरूले बलरामसँग भन्न थाले त्यो समयमा, हे राम कृष्ण सदा धेनु के नै सरक्षते। हे राम, हे कृष्ण, अन्य गोपहरूले भन्न थाले नि, अत्यन्त फलेको फल छ, फलले भरिएको वृक्ष छ, त्यो फल खान पा, आहा कति राम्रो फल छ। हेर त, यो खान पा कति आनन्द आउँथ्यो होला। हे राम, हे कृष्ण। धेनुकासुरले सधैँ यो ताडको रुखहरूबाट अत्यन्त शोभायमान देखिएको वनको रक्षा गर्दछ। त्यसकारण यी पाकेका ताडका फलहरू पूर्ण रूपमा सुशोभित भइरहेका छन्। आफ्नो सुगन्धले सबै दिशाहरूलाई सुवासित बनाइरहेका यी ताडका फलहरूलाई हेर्नुहोस् त, हामीहरू ती फल खान अत्यन्त लालायित भएका छौँ। यदि तपाईँलाई ठिक लाग्दछ भने थोरै मात्रामा झारिदिनुहोस् न, थोरै भए पनि खान चाहन्छौँ हामी। इति गोपकुमाराणां श्रुत्वा संकर्षणो वचः कृष्णस्य पातयामास भुवि तालफलानि वै। गोप कुमारहरूका यस किसिमका वचनहरू सुनिसकेपछि बलरामजीले ल ठिक छ आत्तिन पर्दैन, म खुवाउँछु फल। हैन भन्नुभयो, के भन्नुभयो? म खुवाउँछु फल।
चिन्ता गर्नु पर्दैन भनेर केही फल जमिनमा झारिदिनु भयो। प्यारो भक्त भागवतहरू, ती फलहरू जमिनमा खसेको आवाज सुनेपछि त्यो दुर्धर्ष र अत्यन्त दुराचारी आत्मा भएको गधाको आकार भएको असुर अत्यन्त क्रुद्ध हुँदै दौडिएर फल खसेको ठाउँमा आइपुग्यो। रिसले एकदम चुर चुर भएको त्यो दानव आयो दगुर्दै दगुर्दै, र त्यो अत्यन्त पराक्रमी असुरले आफ्ना पछाडिका खुट्टाले बलरामजीको छातीमा धड्यामसँग हान्यो। त्यस समयमा बलरामजीले उसका खुट्टामा समाउनु भयो र आकाशमा घुमाउन थाल्नुभयो। फन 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 घुमाउनु भयो। अब त्यस घुमाएका कारणले गर्दा उसले त्यसै समयमा अकाशमा यहाँ बताइएको छ प्यारो भक्त भागवतहरू कि एकदम आश्चर्यजनक तरिकाले आकाश निक रूपमा अथवा भनौँ यो चाहिँ सबैले देख्दा देख्दै नि होइन यत्रो बलवान छ त राक्षस त बलवान राक्षस छ। बलरामजीको हातले घुमाइराखेको छ, यानि कि उहाँले घुमाइराख्नु भएको छ। के हो यो? फन फनी घुमाइराख्नु भएको छ बलरामजीले समातेर। सबै गोपकुमारहरू छक्क परे। होइन, आजसम्म यो वनमा पसेर कसैले फल खान सकेको थिएन। बलराम त आँटी नै रहेछन् कि क्या हो भन्दैछन् नि। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, आकाश मार्गमा घुमाउँदा घुमाउँदै उसले प्राण नै त्यागेछ। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, धेनुकासुरले प्राण त्याग्यो। त्यसै समयमा बलरामजीले त्यसलाई ताडको रुखमाथि अत्यन्त वेगपूर्वक फ्याँकिदिनु भयो। प्राण त माथि नै गइसकेको थियो घुमाउँदा घुमाउँदै। भन्न त यहाँ अब कथामा हजुरहरूले सुन्नु भएको होला, घुमाउनु भयो घुमाउनु भयो घुमाउनु भयो र त्यही रुखमा धड्यामसँग बजार्नु भएको थियो, प्राण पखेर उड्यो भन्ने कथा सुन्नु भएको होला। तर जे भए पनि यहाँ बताइएको छ श्री विष्णु महापुराणमा कि घुमाउँदा घुमाउँदै घुमाउँदा घुमाउँदै जगान नोरसिताभ्यान भनिएको छ। माथि घुमाउँदा घुमाउँदै त्यो मर्यो। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, अनि त्यस पछाडि चाहिँ धड्यामसँग ताडका रुखमा चाहिँ फ्याँकिदिनु भएको थियो, रुखमा चाहिँ हानिदिनु भएको थियो। त्यो ताडका गरेको त्यो जुन रुख थियो त्यो रुख पनि चकनाचुर हुँदो भयो, ढल्लो भएला। त्यसपछि त्यो गधाका आकारको असुर थियो नि त, जो धेनुकासुर, ताडका रुखको अग्रभागबाट जमिनमा खस्दाका समयमा त्यसको गतिको वेगबाट उत्पन्न भएको हावाले रुखलाई हल्लाउँदा ताडका रुखका धेरै फलहरू जमिनमा झरे। हरे अब हेर्नुहोस्, अघि त बलरामजीले अलिअलि मात्रै फल झार्नु भएको थियो, अब त कति फल झरे झरे, अब त सबै रमाइला। हेर्नुहोस् धेनुकासुर पृथ्वीमा खस्दा निस्किएको आवाज सुनेर आएका अन्य गधाको स्वरूप भएका, त्यसरी नै अन्य गधाको स्वरूप भएका दैत्यहरू थिए। ती दैत्यहरूलाई पनि परमात्मा श्री कृष्ण र अत्यन्त पराक्रमी बलरामले अनायास रूपमा ताडको रुखको अगाडिपट्टि फ्याँक्न थाल्नुभयो। सबलाई फ्याँक्न थाल्नुभयो। थोरै समयमा नै धेरै ताडकाका जो ताडका रुखका फलहरू थिए ती फलबाट पृथ्वी सुशोभित हुन थाल्यो। सबै भुइँ त एकदम पहेँलै छ। हेर्नुहोस् है, फलै फल फलै फल। ओहो हो, अब जति पनि राक्षसहरू आउँथे तिनीहरूलाई च्याप्प समात्दै टुइयाँ फ्याँक्दै च्याप्प समात्दै फ्याँक्दै होइन पछार्दै गर्दाखेरि त रुखहरू पनि कति बाँचे। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, आफूलाई दुःख दिन आउनेलाई छोड्छन् त छोड्दैनन् नि त। हामीले यसरी बुझ्नु पर्यो। अब यहाँ भन्नुहुन्छ पराशर ऋषिले मुनि मैत्रेयलाई, हे ब्राह्मण श्रेष्ठ, त्यस समयदेखि त्यो ताडका रुखहरू भएको वनमा गाईहरू बिना अवरोध आनन्दपूर्वक निर्विघ्न तरिकाले नवीन घाँसहरू उम्रिएको ठाउँमा चर्न थाले। त्योभन्दा अगाडि त्यो क्षेत्रमा गाईहरू पनि जान सकेका थिएनन्, त्यहाँ कोही पनि जान सकेको थिएन। जुन अवसर उनीहरूले यसभन्दा पहिले कहिले पनि पाएका थिएनन्। अब सस्यम सुखम चेरोर यन्न भुक्त मभूत पुरा। यो अवसर कसले दिलाउनु भयो भन्दा भगवान श्री कृष्ण र श्री बलरामले यो अवसर दिलाइदिनु भएको छ। ल हेर्नुहोस्
प्यारा भक्त भागवतहरू, अब अगाडि गएर 8 अध्यायको कथा सुनिसकेपछि 9 अध्यायमा हामीले प्रवेश गर्दैछौँ। पराशर ऋषिले मुनि मैत्रेयलाई भन्नुहुन्छ, तस्मिन् रास भदैतेया सानुगे विनिपातिते सेव्यं गोप गोपीनां रम्यं तालवनं बभो। अब जति पनि सेवकहरू थिए, आफ्ना सेवकहरू सहित त्यो गधाको स्वरूप भएको धेनुकासुर जब मर्यो, मरिसकेपछि गाई गोप कुमार र गोपिनीहरूले स्वच्छन्दतापूर्वक घुमफिर गरेका कारणले त्यो अत्यन्त मनमोहक अर्थात् मनै लोभ्याउने ताडका रुखहरू भएको वनले अत्याधिक शोभा पाउन थाल्यो। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब यहाँ प्रलम्बासुरको वधको कथा आउँछ अगाडि, हामीले त्यो कथा सुन्दैछौँ। अब त्यस पछाडि श्री वसुदेवजीका पुत्र रत्नहरू अत्यन्त पराक्रमी राम र परमात्मा श्रीकृष्ण दुवै धेनुकासुरको सर्वनाश गरिसकेपछि अत्यन्त प्रसन्नतापूर्वक भाण्डिर नाम भएको वरको रुख मुनि आउनुभयो। भाण्डिर नाम गरेको एउटा वन थियो अथवा त्यो ठाउँ थियो, त्यहाँ आउनुभयो र वरको रुख मुनि उहाँहरू बस्नुभयो। वरको रुखको छायामा आउनुभयो। काँधमा गाई बाँध्ने दाम्लो राखेर वनमाला एवं जंगली फूलको माला, तुलसी, कंद पुष्प, आँख, पारिजात, कमली 5 थरी फूल उनेर बनाएको मालाबाट विभूषित भएर उहाँहरू दुवै महात्मा बालक सिंह जसरी नै गर्जिँदै गोपी गीत गाउँदै रुखमा चढ्दै टाढा टाढासम्म लगेर गाई चराउँदै गाईहरूको नाम लिएर डाक्दै अथवा बोलाउँदै अत्यन्त सुशोभित भइरहनु भएको थियो प्यारा भक्त भागवतहरू, हैन। अब पहिले यसो वनतिर हजुरहरूले यसो गाईहरू चलाउनु भएको छ भने त त्यो याद पनि आउँछ कि यस्तो कथाहरू सुन्दा नि। मैले चाहिँ चराएको छु प्यारा भक्त भागवतहरू, किनभने त गाउँले जीवन हो हाम्रो पनि, हैन, सरिया जीवन त होइन। अब हामीले त गाई त कति चराइयो गाई, अब गाई गोरुहरू, हैन, वनमा चौरमा पहिले झन् केटाकेटी हुँदाखेरि कति रमाइलो हुन्थ्यो। त्यस्तै कथा छ क्या प्यारा भक्त भागवतहरू। गाईको सेवा गर्न पाउनु त धेरै ठुलो कुरा हो। वृन्दावनमा हुँदाखेरि पनि त्यहाँ पनि धेरै ठुल्ठुला चाहिँ गौशालाहरू हुन्थे कि प्यारा भक्त भागवतहरू। हामी वृन्दावनतिर हुँदा त्यहाँ पनि गाईको त्यो हुल देख्दाखेरि बहुत आनन्द आउँथ्यो हामीलाई। नेपालमा पनि अहिले विभिन्न ठाउँमा गौशालाहरू खोलिएका छन् प्यारा भक्त भागवतहरू, धेरै राम्रो। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब यहाँनिर यसरी गाईहरू चराउँदै उफ्रिँदै गीत गाउँदै गोपी गीत गाउँदै विभिन्न ठाउँमा, अब लहराहरूमा नि काहीँ त्यस्तो लहराहरू झुन्डेको हुन्छ नि, पिङ खेलो सुइँ पर गयो फेरि यता आयो, हैन। काहीँ पोखरीहरू हुन्थे, पानीहरू भरिएको दह हुन्थ्यो, त्यहाँ भिज्यो, हैन। यताउता गर्दै गर्दै हो त्यसरी कृणा गर्दै गर्दै अब त्यो भाण्डिर नाम भएको त्यो वन, त्यो स्थानमा उहाँहरू गाई चराइराख्नु भएको छ। अब प्यारा भक्त भागवतहरू टाढा टाढासम्म गाई चराउँदै गाईको नाम लिएर डाक्दै बोलाउँदै सुशोभित भइराख्नु भएको छ। उहाँहरूले लगाउनु भएको कपडा क्रमशः सुनौलो सेतो रङबाट रङ्गिएका थिए, त्यसकारण उहाँहरू इन्द्रधनुषबाट पूर्ण रूपमा सम्पन्न सेतो र श्याम मेघ बादल जस्तै देखिनु भएको थियो। उहाँहरू सम्पूर्ण लोकहरूका अधिपति पालनकर्ता परमात्माले पृथ्वीमा अवतार लिएर विभिन्न किसिमका लौकिक लीलाहरूका माध्यमद्वारा एक आपसमा अत्यन्त आनन्दपूर्वक खेल्दै मनोरञ्जन गरिरहनु भएको थियो। उहाँहरू दुवै स्वयं तत्परतापूर्वक मनुष्य धर्मको पालना गर्दै एवं मनुष्यताको सम्मान गर्दै मनुष्य जातिका गुणहरूद्वारा पूर्ण रूपमा सम्पन्न भएर अत्यन्त आनन्दपूर्वक विभिन्न किसिमका खेलहरू खेल्दै वनमा घुमफिर गरिरहनु भएको थियो। उहाँहरू दुवै अत्यन्त पराक्रमी बालक कहिले झुला अर्थात् झोलुङ्गामा बसेर हल्लिँदै, कहिले एक आपसमा कुस्ती खेल्दै, हैन, आफ्ना साथीहरूसँग नि के खेलहरू खेल्दै, कहिले ढुङ्गा फ्याँक्दै विभिन्न किसिमका खेलहरू खेलेर व्यायाम अर्थात् कसरत गर्नुहुन्थ्यो। त्यसै समयमा ती दुवै अत्यन्त आनन्दपूर्वक खेलिरहेका बालकहरूलाई अपहरण गरेर लैजाने अभिलाषा बोकेर प्रलम्ब नाम भएको एउटा दैत्य थियो। त्यो दैत्य गोपहरूको भेषमा अर्थात् गोपहरूको स्वरूप धारण गरेर त्यहाँ आउँदो भयो। त्यो दानवहरूमा
उत्तम प्रलम्ब मनुष्य नभए तापनि मनुष्यको स्वरूप धारण गरेर अत्यन्त निर्भयता पूर्वक अत्यन्त पराक्रमी बलराम र परमात्मा श्रीकृष्ण आदि एकाग्रता पूर्वक खेलिरहेका स्थानमा उहाँहरूका बीचमा छिरियो। उहाँहरू दुवै खेलमा अत्यन्त एकाग्रता पूर्वक लागिराख्नु भएको थियो। असावधान अवस्थामा रहनु भएको देखिसकेपछि त्यस दैत्यले परमात्मा श्रीकृष्ण यथार्थ रूपमा अझै आउनु भएको जान्यो। ल हेर्नुहोस् है, अब उहाँ त अझै आउनुहुन्छ, जित्न सकिँदैन। त्यसकारण उसले बलरामजीलाई मार्ने योजना बनाए। पहिले चाहिँ बलरामजीलाई सिद्ध्याउनु पर्दछ, बलरामलाई, त्यस पछाडि श्रीकृष्णको पालो आउँछ भनेर अब उसले विचार गर्यो। ल हेर्नुहोस्, प्रलम्बासुरले यस्तो निश्चय गर्यो। त्यसपछि ती दुवै बालकहरू मिलेर क्रीडन नाम भएको एक किसिमको खेल आरम्भ गर्दै एक आपसमा दुई दुई बालकहरूको समूह बनाएर प्लुत गति अर्थात् दौडिएर निर्धारण गरिएको स्थानतिर जान आरम्भ गरे। जस्तै अब यहाँ लुकामारी भनिन्छ हैन, जस्तै अब एकतिर फर्किएर बस्ने एकपट्टिको टिम, अर्कोपट्टिको टिम चाहिँ गएर लुक्ने, कुदेर गएर लुक्ने। अब यस्ता खालका खेलहरू, यी विभिन्न खेलहरू यसरी खेल्न लाग्नुभयो दुई गुट बनाएर। जसले हार्छ, हार्नेले चाहिँ जित्नेलाई बोक्नुपर्ने। ल हेर्नुहोस्, यस्ता खेलहरू हुन्छन् नि त हैन, विभिन्न खेलहरू। अब यस्ता खेलहरू खेलिराख्नु भएको थियो। अब यसरी निर्धारण जहाँ जानुपर्ने थियो, जहाँ पुगेर आउनुपर्ने थियो त्यो स्थानतिर जान आरम्भ गरे। त्यसपछि गोविन्द अर्थात् परमात्मा श्रीकृष्णले सुदामासँग र बलरामले प्रलम्ब नाम भएको दैत्यसँग, यसरी नै अन्य गोप बालकले अर्का गोप कुमारहरूसँग जोडी बनाएर दौडन आरम्भ अर्थात् सुरुवात गरे। त्यसपछि परमात्मा श्रीकृष्णले सुदामालाई, रोहिणी पुत्र बलरामले प्रलम्बलाई अनि भगवान श्रीकृष्णका पक्षमा रहेका गोप कुमारहरूले अन्य पक्षमा रहेका गोप कुमारहरूलाई पराजित गरिदिए, अर्थात् उनीहरूमाथि विजय प्राप्त गरे। त्यस खेलमा जुन जुन बालकहरूले पराजयको सामना गर्नु परेको थियो ती सबै आफूसँग विजयी भएका बालकहरूलाई आफ्नो पिठ्यौमा चढाएर भाण्डिर पहिलेकै स्थानमा आए। ल हेर्नुहोस्, तर त्यो बलरामलाई आफ्नो पिठ्यौमा बोकेको प्रलम्ब नाम भएको जो दैत्य थियो, त्यो दैत्य चन्द्रमा सहित मेघका समान अत्यन्त तीव्र गतिमा जान थाल्यो। ल हेर्नुहोस्, बलरामजीलाई बोकेको थियो नि त, प्रलम्बले हारेको थियो त बलरामजीलाई बोकेको थियो, त अब उसले चाहिँ जानुपर्ने ठाउँतिर नगएर अन्यत्रैतिर हानिन लाग्यो। ऊ त आकाशतिर पो उड्न थालेछ। ल हेर्नुहोस्, बलरामजीलाई बोकेर, किनभने राक्षसी थियो, मायावी थियो। हेर्नुहोस्, ऊ अत्यन्त तीव्र गतिमा आकाश मार्गतर्फ जान थाल्यो। त्यो दानवहरूमा श्रेष्ठ अर्थात् उत्तम प्रलम्बले रोहिणी पुत्र बलरामको वजनलाई थाम्न अत्यन्त असमर्थ हुन लाग्यो। अब बलरामजीले थाहा पाउनुभयो, आफ्नो वजनलाई बढाइदिन थाल्नुभयो। ल हेर्नुहोस् है, थाहा पाउनुभयो यो पक्कै यो राक्षस हो, किनभने यहाँ त अरू त्यस्ता खालका छैनन्। थाहा छ नि त, सँगै खेल्ने, सँगै कुद्ने त को कस्तो छ भन्ने त चिन्नुहुन्थ्यो। त यो त बहुत विचित्रको निक्ल्यो भनिसकेपछि यो राक्षस हो। बलरामजीले वेट बढाउन थाल्नु। वर्षा ऋतुको मेघका जसरी नै बढेर अत्यन्त भयानक स्थूल शरीर धारण गर्यो। अब त्यसले सहन सकेन नि त प्रलम्बासुरले। होइन उड्दैछ, भार थाम्न सक्दैन, उड्दैछ, भार थाम्न सक्दैन, भीमकाय शरीरमा परिणत भयो। अब अन्तिममा उठुस मुटुस भइसकेपछि केही गर्न सकेन, आफ्नो स्वरूपमा परिणत भयो। त्यसपछि दग्ध पर्वतका समान आकार भएको शरीर गरेको, माला र अन्य आभूषणहरूबाट सुशोभित भएको, शिरमा मुकुट लगाएको, अत्यन्त भयानक गाडीको चक्का जस्तो आँखा भएको, आफ्नो खुट्टाको प्रहारबाट पृथ्वीलाई पूर्ण रूपमा कम्पित गराउने समर्थ भएको राक्षसले आफूलाई अत्यन्त निर्भयतापूर्वक अपहरण गरेर लगिरहेको देखेपछि बलरामले परमात्मा श्रीकृष्णसँग भन्नुभयो, हे कृष्ण, हेर कृष्ण, हेर कृष्ण, यो छलपूर्वक यो राक्षसले गोप कुमारहरूको स्वरूप धारण गर्ने र पर्वतका समान अत्यन्त भयानक शरीर धारण गरेको कुनै भीमकाय दैत्यले मलाई अपहरण गरेर लगिरहेको छ, मलाई लगिरहेको छ अपहरण गरेर। हे मधुसूदन, यस समयमा मैले के गर्नुपर्दछ त्यो बताऊ। ल हेर्नुहोस्,
बलरामजीले वेट बढाउन थाल्नु भएको थियो त उसले पनि अब आफ्नो शरीरलाई त बढाउनु पर्यो। बढाउँदा बढाउँदै ऊ आफ्नो स्वरूपमा आयो त बलरामजीले चिनिसक्नु भएको छ। बलरामजीले भन्दै हुनुहुन्छ भगवान श्री कृष्णलाई, यो अत्यन्त दुष्ट आत्मा भएको दानव अत्यन्त तेज गतिमा आफ्नो गन्तव्यतिर गइरहेको छ, अब मैले के गर्ने। तमाह रामं गोविन्द स्मित भिन्न उष्ट सम्पुट। त्यस समयमा बलरामको शक्ति र पराक्रमसँग राम्ररी परिचित रहनु भएका परब्रह्म परमात्मा श्री कृष्णले अत्यन्त सुमधुर मुस्कान सहित आफ्ना ओठहरूलाई मन्द गतिमा खोल्दै बलरामसँग भन्नुभयो, किमयं मानुषो भावो व्यक्तमेवावलम्ब्यते। हे सर्वात्मन, तपाईँ स्वयं सबै किसिमका गुह्य पदार्थहरूमा पनि अत्यन्त परम गुह्य स्वरूप हुनुहुन्छ भने फेरि यस प्रकारको स्पष्ट मनुष्य भावलाई किन अवलम्बन गरिरहनु भएको छ त? अर्थात् आफ्नो स्वभावीलाई देखाउनुहोस् भनेको आफ्नो स्वभावलाई अब तपाईले देखाउनुहोस्। आफ्नो बल के हो, आफ्नो पराक्रम के हो, अब त्यो तपाईले देखाउनुहोस् न। अब मलाई सोध्नुपर्ने कुरा नै के छ त? भगवान श्री कृष्णले यसरी भनिदिनु भएको छ। अब अगाडि बलरामजीले कस्तो स्वरूपलाई देखाउनुहुन्छ, के गर्नुहुन्छ, प्रलम्बासुरलाई के गर्नुहुन्छ त? विष्णु महापुराणमा कस्तो कथा बताइएको छ त्यो कथा भोलि हामीले श्रवण गर्नेछौँ। जय बोलो भगवान श्री हरि नारायणको जय।